प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तनको प्रयास असफल तुल्याउन नेकपाका वरिष्ठ नेता मानव कुमार नेपाल समस्या केही मन्त्री र मुख्यमन्त्री परिवर्तनको प्रयास प्रस्ताव सारेका छन् तर नेपालले ओली पक्षको सो प्रस्ताव अस्वीकार गरेका छन् नेताहरूले आफूलाई सरकारबाट हटाउने योजना तीव्र पारेपछि प्रधानमन्त्री ओलीले नेता नेपाललाई आफ्नो पक्षमा ल्याउन जोड लगाइरहेका छन् सोमबार कोटेश्वर स्थित नेपाल निवास नजिकैको नेपाल वन पैदावार उद्योग तथा व्यवसाय महासङ्घको कार्यालयमा भएको ओली र नेपाल पक्षको नेताहरूबिचको करिब तिन घन्टा छलफल भएको थियो निर्णायक भनिएको दुई दुईसम्मको वार्तामा ओली पक्षका नेताहरूले नेता, नेता नेपालले ने भनेका केही व्यक्तिहरूलाई मन्त्री र मुख्यमन्त्री बनाउने प्रस्ताव राखेका थिए त्यसका लागि मन्त्री परिषद पुनर्गठन गरिने र केही प्रदेशका मुख्यमन्त्री फेर्ने उनीहरूको भनाइ थियो तर सो प्रस्तावलाई नेता नेपालले अस्वीकार गरेको स्थायी समिति सदस्य रघुजी पन्तले जानकारी दिए हामीले मन्त्री परिषद पुनर्गठन र मुख्यमन्त्रीमा कुन व्यक्तिलाई लैजाने भन्ने विषय उठाएका होइनौँ सरकार र पार्टी जसरी चलेको छ त्यसरी चल्न सक्दैन समस्या उत्पन्न भए छ पन्तले भने अहिले समस्याको निकास प्रधानमन्त्रीले दिनुपर्छ बैठकमा पूर्व प्रधानमन्त्री नेपालसँगै भीमरावुल सुरेन्द्र पाण्डे र रघुजी पन्त सहभागी थिए भने प्रधानमन्त्री ओली पक्षका उप प्रधानमन्त्री ईश्वर पोखरेल महासचिव विष्णु पौडेल प्रदेश नम्बर पाँचका मुख्यमन्त्री शङ्कर पोखरेल र परराष्ट्र मन्त्री प्रदीप ग्यांवली उपस्थित थिए प्रधानमन्त्री ओली सङ्कटमा परेपछि काठमाडौँ आएका मुख्यमन्त्री पोखरेल समस्या समाधानका लागि दौडधुप गरिरहेका छन् सोमबार बिहान नै प्रधानमन्त्री ओली र नेता नेपालबीच बालवाटारमा करिब साढे चार घन्टा लामो भेट भएको थियो पन्तका अनुसार सो बैठकमा दुवै पक्षले सरकार गठन र पार्टी सञ्चालनका विषयमा विस्तृत छलफल गरेका थिए दिउँसोको अनौपचारिक बैठकमा भने नेपाल पक्षले स्थायी समितिको बैठक राखेर पार्टी र सरकार सञ्चालनको विषयतिर सबै विषयमा समीक्षा र निर्णय गर्नुपर्ने धारणा राखेको थियो भेट वार्तामा होली पक्षबाट स्थायी समितिमा जाँदा जटिल बन्ने भन्दै नेतृत्व तहमा सहमति गरेर मात्रै स्थायी समितिमा जानुपर्ने धारणा आएको थियो पन्तले भने अहिले भएका विवाद झनै बन्ने र पार्टी तथा सरकार दुवै अप्ठ्यारोमा पर्ने भन्ने थियो पन्तले बैठकमा सहभागी भएका सबै नेताहरूले पार्टीभित्र उत्पन्न भएको परिस्थितिको बारेमा स्पष्ट धारण राखेको बताए बैठकमा अध्यादेश प्रकरण सङ्घीय समाजवादी पार्टीका सांसदलाई जबरजस्ती काठमाडौँ ल्याएको विषयदेखि पार्टी फुटाउन खोजेको आरोपबारे पनि छलफल भएको थियो हामीबिच मन माझामाझ पनि भयो त्यसैले बैठक पनि लामो समयसम्म चल्यो उनले भने एकीकरणपछि पहिलोपटक अनौपचारिक वार्ता टोली बनाएर गरिएको छलफलले मङ्गलबार सचिवालयको बैठक बोलाउने र त्यसकै स्थायी समितिको बैठक आह्वान गर्ने सहमति पनि गरेको उनले स्पष्ट पारेका छन् ओली र नेपाल पक्ष कोटेश्वरमा वार्ता चलिरहेको समयमा कार्यकारी अध्यक्ष प्रचण्ड र पूर्व प्रधानमन्त्री झलनाथ खनालबीच कुमालटारमा दुई घन्टा छलफल भएको थियो भित्र प्रचण्ड र नेपालले प्रधानमन्त्री हटाउने तयारी गरेपछि ओली सङ्कटमा परेका छन् उनीहरूले बजेट अघि नै प्रधानमन्त्री परिवर्तन गर्ने गरी तयारी गरेका छन् जसका लागि उनीहरूले तत्काल सचिवालय बैठक बोलाएर स्थायी समितिको मिति टोक्नुपर्ने बताउँदै आएका छन् तर प्रधानमन्त्री ओलीले बैठक छल्दै आएका छन् उता प्रधानमन्त्री ओलीले ओली प्रति प्रतिनिधि सभाका सांसदहरूको भेटघाटलाई तीव्र बनाएका छन् बालुवाटारमा दिनभर जस्तो प्रधानमन्त्री ओलीले सांसदहरूसँग भेटघाट गरेको उनको सचिवालयले जनाएको छ संसदीय दलमा प्रचण्ड र नेपाल पछिको बहुमत रहेकाले त्यसो हुन नदिने प्रधानमन्त्री ओली सक्रियता बढाएको बुझिएको छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पछिल्लो समय सिर्जित राजनीतिक सङ्कटमा शीर्ष नेताहरू बिच शक्ति हात पार्न तीव्र खिचाचानी चलिरहेको छ प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली अध्यादेश प्रकरणका कारण सत्ताबाट बाहिरिन बाध्य हुने अवस्थामा आइपुगेका छन् त्यस्तै ओली अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष आफ्नो हात माथिबाट भाद पर्ने गरी समीकरण बदल्न प्रयासरत छन् प्रचण्ड वा नेपाल पक्षलाई मनाएर प्रधानमन्त्री ओली आफू प्रधानमन्त्री कायम रहने कसरतमा छन् नेता नेपालसँग भने ओलीसँग मिलेर पार्टी अध्यक्ष वा प्रचण्डसँग मिलेर प्रधानमन्त्री बन्ने दुवै विकल्प छन् ओली प्रधानमन्त्रीबाट हटेको अवस्थामा विकल्पका रूपमा हेरिएका दुई पात्र हुन् प्रचण्ड र नेपाल तर प्रचण्डको प्राथमिकता प्रधानमन्त्री होइन पार्टीको शक्तिशाली अध्यक्ष बन्ने नै रहेको उनी निकट नेताहरू बताउँछन् अध्यक्ष प्रचण्डले ठ्याक्कै भन्नुभएको छैन प्रचण्ड निकट एक नेताले भने उहाँ अहिले नै अध्यक्ष हुनुहुन्छ र अझै शक्तिशाली अध्यक्ष रहने भन्ने देखिन्छ प्रचण्डले आफू निकट नेताहरूसँग माधव नेपाल सहित गठबन्धनमा रहेका नेताहरूको सुझावको आधारमा अघि बढ्न तयार रहेको बजाउने गरेका छन् पार्टी अध्यक्ष वा प्रधानमन्त्रीको पद बाँडफाँड हुँदा उहाँको यो नै यो पद चाहियो भन्ने छैन साथीहरूले जे निर्णय गर्नुहुन्छ त्यही नै लिन तयार छु भन्नुभएको छ स्थायी समिति सदस्य मातृका यादवले भने आफूले एकता गरेको पार्टी अझै एकताबद्ध गर्ने चाहना उहाँको रहेको छ हाल अध्यक्ष प्रचण्ड र नेता नेपाल विपक्षले अध्यक्ष ओलीमाथि स्थायी समिति बैठक बोलाउन दबाब दिइरहेको छ मङ्गलबार सचिवालयको बैठक बस्दैछ त्यसपछि स्थायी समिति बैठकको मिति तय हुन सक्छ तर स्थायी समिति बैठक अघि नै पार्टी गठबन्धनका नेताहरूबीच कसले के जिम्मेवारी लिने भन्नेबारे निर्णय ने गर्ने नेताहरूले बताएका छन् ओलीले अध्यादेश ल्याएपछि उपाध्यक्ष वामदेव गौतमको पार्टी घरमा नेकपा सचिवालयका बहुमत सदस्य भेला भएका थिए स्थायी समितिको बैठकको मिति तय भएपछि प्रचण्ड नेपाल गठबन्धनमा रहेका नेताहरूले कसले के जिम्मेवारी लिने भन्नेबारे निर्णय हुन्छ एक स्थायी समिति सदस्यले भने गठबन्धनभित्र पनि समझदारी बन्छ नेता नेपाल झननाथ खनाल र वामदेव गौतम बिचमा पनि सहमति हुन्छ वैशाख आठ गते प्रधानमन्त्री ओलीले पार्टीभित्र छलफल नै नगरी दल विभाजनको व्यवस्था खुकुलो गर्ने गरी राजनैतिक दल सम्बन्धी र संविधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएका थिए ओलीको यो कदम लगत्तै पार्टीभित्र असन्तुष्टि चुलिँदै गएको छ वैशाख एघार गते उपाध्यक्ष गौतमको निवासमा भेला भएका सचिवालय सदस्यहरूले ओलीलाई अध्यादेश फिर्ता गर्न अल्टिमेटम दियो सोही दिनदेखि सत्तारूढ दलभित्रको समीकरण चलायमान बनेको छ अध्यादेश प्रकरणपछि बिग्रेको नेकपाभित्रको राजनीतिलाई समाधान गर्न स्थायी समितिको बैठक बोलाउनु पर्ने सोही बैठकले दिएको म्यान्डेटको आधारमा पार्टी सञ्चालन गर्नुपर्ने प्रचण्ड नेपाल गठबन्धनको पहिलो शर्त छ शा। प्रचण्ड नेपाल नजिकिएसँगै प्रधानमन्त्री ओली थप दबावमा परेका छन् प्रचण्ड नेपाल मिल्दा सचिवालयदेखि स्थायी र केन्द्रीय समिति हुँदै संसदीय दलमा समेत ओली अल्पमतमा छन् बैशाख तेह्र गते बालुवाटारमा प्रधानमन्त्री ओली अध्यक्ष प्रचण्ड वरिष्ठ नेता नेपाल र उपाध्यक्ष बामदेव गौतमलाई बोलाएर छलफल गरेका थिए सबैले स्थायी समितिको बैठक बोलाउन ओलीलाई सुझाव दिएका थिए तर ओलीले स्थायी समितिको बैठक बोलाउन आनाकानी गरिरहेका छन् उनी सकभर बैठक नराखी नेपाल प्रचण्ड गठबन्धन तोड्न लागि परेका छन् त्यसैले उनले नेता नेपाललाई आफ्नो पक्षमा ल्याउने कसरत गरिरहेका छन् सो काममा उनले आफू निकटका सम रक्षा मन्त्री ईश्वर पोखरेल विष्णु पौडेल प्रदेश नम्बर पाँचका मुख्यमन्त्री शङ्कर पोखरेल परराष्ट्र मन्त्री प्रदीप ग्यावारीलाई पनि सारेका छन् सोमबार बिहान ओलीले नेता नेपाललाई बालुवाटारमा बोलाएर छलफल गरे मिलेर जान आग्रह गरे नेता नेपालले पनि ओलीलाई तत्काल स्थायी समितिको बैठक बोलाउन सुझाव दिए त्यसपछि ओली र नेपाल समूहका नेताहरूबिच कोटेश्वरमा वार्ता भएको थियो वार्तामा मङ्गलबार नै सचिवालय बैठक राख्ने र रा त्यसले स्थानीय स्थायी समितिको मिति टोक्ने तथा पार्टी कमिटीबाट उठेका विषयहरूलाई सम्बोधन गर्न दुवै पक्ष सहमत भएको नेताहरूको भनाइ छ यता कोटेश्वरमा ओली नेपाल पक्षबीच छलफल भइरहँदा प्रचण्डले आफ्नै निवासमा पूर्व प्रधानमन्त्री झननाथ खनाल र उपाध्यक्ष बामदेव गौतमलाई बोलाएर रो आगामी रणनीतिबारे छलफल गरेका छन् रेडियो नेपालले जनता समाजवादीका नेता डाक्टर बाबुराम भट्टराईसँग सोमबार लिएको अन्तर्वार्ता अनलाइनबाट हटाएको छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रयोग गरेको भाषा र विचारलाई रेडियो नेपालले हटाएको हो सोमबार बिहान छत्तिस बजे अन्त संवाद कार्यक्रममा अतिथिका रूपमा जनता समाजवादी पार्टीका नेता भट्टराईसँग रेडियो नेपालले लाइभ अन्तर्वार्ता लिएको थियो उक्त कार्यक्रममा भट्टराईले बोलेका अभिव्यक्तिले आफूलाई दुखी तुल्याएको रेडियो नेपालका कार्यकारी निर्देशक सुरेश कुमार कार्कीले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ समाचार महाशाखा प्रमुख डाक्टर नवराज लम्सालद्वारा सञ्चालित उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई अतिथिका रूपमा निम्ताइएकोमा उहाँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति लक्षित गरे प्रयोग गर्नुभयो भाषा र विचारले हामीलाई दुखी तुल्याएको छ कार्कीले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ सो कार्यक्रम लाइभ प्रसारण भएकाले आवश्यक सम्पादन गर्न नसकिएको हुँदा क्षमा मागेको पनि रेडियो नेपालले जनाएको छ विज्ञप्तिमा भनिएको छ रेडियो नेपालबाट दैनिक प्रसारण हुने कार्यक्रम अन्तरसम्वाद अन्तर्गत आजामी सतहत्तर साल एक महिना पन्ध्र गते बिहान छत्तिस बजे समाचार महाशाखा प्रमुख डाक्टर नवराज लम्सालद्वारा सञ्चालित उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अतिथिका रूपमा निम्ताइएकोमा उहाँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति लक्षित गरी प्रयोग गर्नुभएको भाषा र विचारले हामीलाई दुखी तुल्याएको छ सो कार्यक्रम प्रत्यक्ष लाइभ प्रसारण भएकाले आवश्यक सम्पादन गर्न नसकेको हुँदा क्षमा चाहन्छौँ चा। अब उपरान्त रेडियो नेपालबाट प्रसारण हुने कार्यक्रमहरूमा अतिथि चयन गर्दा गम्भीर रूपमा सचेत रहने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ सुरेश कुमार कार्की कार्यकारी निर्देशक उल्लेख गरिएको छ